कोही कोही चाहिँ छन् क्या मेरो भलो चाहँदैनन् क्या मेरो तिनीहरूको ह्याप्पी बर्थडे साथीहरू साथीहरू नमस्ते वेलकम वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग्स फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा सो म चाहिँ आज एकदम खुसी छु किनकि नयाँ साल नयाँ उमङ्ग आउँदैछ साथीहरू होइन अब खासमा त एक गते त बोलियो तर भने मैले भिडियो पोस्ट गरेको दिन त एक गते हुन्छ अनि तपाईँहरूले न्यु इयरको दिन मेरो भिडियो हेर्नुहुन्छ अनि भनेपछि कति खुसी लाग्दैछ त साथीहरू नयाँ साल नामै त नयाँ साल अनि खुसी नलाग्ने कुरा भयो त साथीहरू भन्नु त सो आज चाहिँ मैले नयाँ ब्लग न्यु डे न्यु ब्लग लिएर आइसकेको छु म चाहिँ एकदमै सन्चै छु यो चाहिँ मेरो यहाँनिर एक्टिभिटिजहरू हेरेर पनि थाहा पाइसक्नुहुन्छ म कतिको सन्चै छु भनेर आयो फजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ भने आजको साथमा नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू देख्न सक्नुहुन्छ कति सुहाना मौसम छ है भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ माया गरिदिनु पऱ्यो है साथीहरू साथीहरू सबैभन्दा सुरुमा आज त म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनीहरू मेरा साथीहरू मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ हाम्रो यो यसपालिको आउँदै गरेको होइन आइ नै सकेको साथीहरू यहाँ छेउमा आइसकेको नयाँ साल 2081 सालको चाहिँ धेरै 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 सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा चाहिँ एकदमै मुरी मुरी शुभकामना भन्न चाहन्छु साथीहरू है सो अब 2080 सालमा कतिको कस्तो कस्तो दिनहरू बित्यो कस्तो कस्तो क्षणहरू कस्तो कस्तो समयहरू बित्यो होला कतिको 80 साल नराम्रो गुज्रियो होला कतिको एकदमै रमाइलो गुज्रियो होला है अब मेरो 2080 साल के कस्तो गुज्रियो भनेर चाहिँ तपाईँहरूले चाहिँ मेरो ब्लगको मार्फतै हेर्नुभयो है सो जे जस्तो भए पनि साथीहरू पुराना दिनहरूलाई यहीँ आजैबाट पछाडि छोड्दै हामीले चाहिँ अबको 80 सालमा चाहिँ एकदमै रमाइलो इन्जोय गरेर चाहिँ बिताउनु पर्ने हुन्छ साथीहरू होइन अब 80 सालमा तपाईँहरूले नराम्रो दिनहरू बिताए पनि अब आउँदै गरेको 81 सालमा चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मात्र नभएर जति पनि हुनुहुन्छ सम्पूर्णले एकदमै खुसियाली बितोस् उहाँहरूको यो 81 साल होइन 81, 82, 83 जिन्दगी सबैको खुसियाली बितोस् भन्ने चाहन्छु नि म त सबैको भलो चाहने मान्छे हो नि त तर कोही कोही चाहिँ छन् क्या मेरो भलो चाहँदैनन् क्या मेरो पछाडि खुसु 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 कुरा गर्छन् कृपया अब यो 81 सालदेखि चाहिँ मेरो पछाडि खुसु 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 कुरा नगरिदिनु होला भन्न चाहन्छु म है त हाम्रो चाहिँ खानपिन पनि सकिसके साथीहरू हामी चाहिँ खाना खानकै लागि यहाँ घर आइरहेको थियौँ न त म तुम्बाकोमा थिएँ नि त अनि मैले चाहिँ नयाँ सालको चाहिँ बेस्ट बेस्ट विसहरू चाहिँ गरिसकेको छु साथीहरू अब मेरो बोजूको तर्फबाट पनि विस सुन्न पऱ्यो नि त बोजू नयाँ साल आयो नयाँ साल अब ह्याप्पी न्यु इयर भनिदिनु ह्याप्पी न्यु इयर ह्याप्पी ए तेरिका भएन क्या त्यो ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर अल्ल साथीहरू त्यही हो अब तपाईँहरूले बुझ्नु भयो होला साथीहरू बोजूलाई ह्याप्पी भन्नु आएन बोजूले त्यही भएर ह्याप्पी भन्नुभयो होला ह्याप्पी न्यु इयर साथीहरू सम्पूर्णमा है ह्याप्पी न्यु इयरको ह्याप्पी बर्थडे साथीहरू साथीहरू नयाँ साल आयो के गर्नु आफू भने चाहिँ लत्था लिङ्गै झिङरिङ परेर बाटोतिर हिँडेको छ नयाँ सालमा त होइन टक्कर नयाँ लुगा नयाँ लभ तर यहाँ चाहिँ यस्तो सिङ्गलहरूको लागि नयाँ लभ साथीहरू अब हामी विवाहित मान्छे त नयाँ बुढा भन्न मिलेन साथीहरू होइन अनि साथीहरू त्यही होइन अब के चाहिँ गरौँ त नयाँ सालमा तर साथीहरू हामी नेपालीहरू कति भाग्यमानी है बाफ्रे भाग्यमानी चाहिँ भन्दिनँ साथीहरू म यस्तो कुरालाई भाग्यमान चाहिँ मान्दिनँ कि तर नेपालीहरूले चान्स पायो भने गर्छ भन्छ नि त्यस्तै क्या हामी एक वर्षमा दुईचोटि न्यु इयर मनाउँछौँ अनि हेर त जे जहाँबाट नि खानु नै छ क्या खानु भनेपछि सक्यो नेपालीहरूलाई चाहिँ होइन सबैलाई बहाना मात्र चाहिन्छ क्या साथीहरू अनि साथीहरू विदेशमा न्यु इयर आयो है न्यु इयर पार्टी पार्टीमा नि खानै छ जताबाट नि खाने क्या अब नेपाली न्यु इयर आयो न्यु इयर पार्टी खानै छ जताबाट नि खाने साथीहरू मैले पुगुलीको घर आएँ होइन झट्ट लगाएर अनि यहाँ जेन्स पनि भात भात खाँदैछ रास भात खाँदैछ आम्मा भात आम्मा तिनचोटि खान्छु साथीहरू म यति भात तिनचोटि खान्छु त
साथीहरू, तपाईँहरूको चाहिँ न्यु इयर प्लानहरू के के चल्दैछ है? अब हाम्रो चाहिँ कहिले पनि त्यस्तो न्यु इयरमा हामी चाहिँ यहाँ जाने, त्यहाँ जाने, यस्तो गर्ने, उस्तो गर्ने हाम्रो चाहिँ कहिले पनि प्लान हुँदैन होइन। कहीँ अब सानैदेखि यस्तै खालको जिन्दगी जिएर होला है, हामीलाई केही मतलबै छैन है। न्यु इयर भयो, घरमा मासु भात पाक्छ, त्यही खाने भयो, बिरयानी बनाएर खाने हो। अब त्यस्तो प्लान गरेछ यिनीहरूले, अघि मम्मसँग प्लान गरेको, यिनीहरूले यस्तो प्लान गरिसक्यो। मेरो चाहिँ प्लान केही छैन साथीहरू, मलाई चाहिँ जता जता खानु जाऊँ भन्छ म चाहिँ त्यतै त्यतै जान्छु, जता जता घुम्नु जाऊँ भन्छ म चाहिँ त्यतै त्यतै जान्छु होइन। अनि अब अहिले त जान्छ बहिनी पुगुले हाल्दै अघि प्लान बनाइसकेँ, म त मेरो बुढासँग फिल्म हेर्न जान्छु, बोल्न थाल्छ बोल्दिनँ तेरो दिदी, आजकल यो ओभर फेकु भइसकेको छ नि जपाइले। अनि यस्तो हो नि त, पहिले पो बोल्यो भने धेर ला यसले गाली गर्छ होला, मैले के शब्द बोल्यो भने ला मलाई त मार्छ होला भनेर डराउनु, अब त कोही छैन, के को डराउनु, कोसँग डराउनु हो? मम्मा साथीहरू पुगुल त के भएको थियो आज भोलि डराउनु पौडी खेल्न जाँदैछौँ है साथीहरू। अब अब हामी त्यहाँ गएर तपाईँहरूलाई आउटफिट अफ द डे आवर बोलेको बेला चाहिँ ट्याक्टर कुद्छ क्या रिसोर्ट छ र साथीहरू, अब भएको सम्पत्ति भनेको यही एउटा बाइक के हो नआउने बेला चाहिँ के को आइना हेर्नु त हौ बा पर्दैन लु म बाइक घुमाउँछु। आमामा के भएको यिनीहरू होइन हेरेर नि नजाने फर्की फर्की नहेर मलाई आमामा ऐनै बाङ्गो बनाइदिएले। र साथीहरू त्यही हामी चाहिँ अब पौडी खेल्न जाँदैछौँ है। पानीपुरी खाएको मुखपाङदेखि खै यसले के भयो भयो यस्तो बोल्नु थाल्यो आफै त खुट्टा भेट्दैन है, कुन दिन हामीलाई तर पछाडि बेल आउँदैन क्या साथीहरू होइन। यो बाइक चढेर है यो दुनियाँ थरी जहाँ पनि डुल्छ होइन बाइक भएपछि होइन, तर यो जिन्दगीमा आजसम्म एकचोटि पनि यसले होइन यो बाइक पहिले सफा गरेको छैन क्या, जहिले जहिले भाइरस अहिले गरिदिनुहुन्छ। एक वर्ष अगाडि यसले यो बाइक धुएको होला त्यतिखेर, न त अहिले जहिले भाइरस अहिले मात्रै धुइदिनुहुन्छ नि फेरि। ल अब दुईजनाको काम परे है, तेरो बुढा अरे कसले भन्नु तेरो बुढा भनेर साथीहरू कसै पनि नभने यसको बुढा होइन है भाइरस, होइन मेरो पनि बाटोमा भेटेर लिएको भाइरस दाइलाई बाइक दुखो अरे आसै उठ्छ केटाकेटीको पारा देखेर साथीहरू। अब अहिले चाहिँ हामी छिरिसकेको छौँ मामा सिमसारभित्र है, अनि अब हामी चाहिँ त्यहीको स्थानीयवासी भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ टिकट लाग्दैन। यदि तपाईँहरू बाहिरबाट आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 10 रुपियाँ टिकट लाग्छ है भित्र घुम्नको लागि। अनि यहाँनिर चाहिँ छिरेर बोटिङहरू पनि खेल्न सक्नुहुन्छ, बोटिङको लागि चाहिँ यत्रो ठाउँहरू छ होइन, अनि मान्छे नआउनको लागि चाहिँ उता पर ठाउँ छ। सो हामी पौडी खेल्न चाहिँ उता पल्लोपट्टि जान्छौँ है, त्यहाँ चाहिँ पौडी खेल्नको लागि छुट्टै ठाउँ छ नि त। अह साथीहरू, गर्मी महिनामा पौडी खेल्नुको जस्तो मजा अन्त कहाँ पाइन्छ र है, कस्तो मजा लाग्छ है पौडी खेल्न, यस भने जस्तो क्या साथीहरू। ल अब चाहिँ हामी त पौडी खेल्ने ठाउँ नजिक नजिक आइरहेको छौँ। अरू बेला त पस्ते अस्ति जाडो महिनामा त यहाँ लास्टै पिकनिक खाने मान्छेहरू आउनुहुन्थ्यो, पिकनिक स्पटहरू पनि तन्ने छ नि त। सो अब अहिले त अब पानी पर्ने मौसम आउन आउन लाग्यो, अब यो गर्मी मौसममा त खासै पिकनिकहरू खान पनि आउनुहुन्न, तर जे होस् जाडो महिनामा त मेलै लागेको फिल हुने क्या त्यति धेरै यहाँनिर
के भन्छ मान्छेको भिड क्या कति लाखौँ हजारौँ सपनाहरू बुन्दै बुन्दै हामी पौडी खेल्ने कत्रो सपना देखेर आएको थियौँ साथीहरू, तर भने पानी कम रहेछ अरू बेला त यो पानी धेर भएर यस्तो यहाँ ओह्रालो बगिरहेको हुन्थ्यो छैन। केटाकेटीहरू हेरेर मौज मस्ती भएका, मौज मस्ती भएका साथीहरू, हामी त खोइ त पापै भयो नि त छैन पानी। फेरि यस्तो हुन्छ साथीहरू, कम पानीमा पौडी खेल्यो भने चाहिँ अब पानी त्यही धमिलो हुन्छ अनि त्यो पानी बगेर जान नि पाउँदैन अनि त्यो फोहोरै मात्र भइरहेको छ क्या, अनि अब त्यस्तै चिलाउने अनि त्यो अर्को के अरे त्यो गोलो गोलो घाउ आउने, त्यो कारणै यही हो क्या यस्तोमा खेलेर। अझै त्यो आए पनि हामी खेल्न छोड्दैनौँ, लु हामी थालौँ न त अब एक एक तर साथीहरू यो पानी भरिएर नि यता कटेको बेला चाहिँ पानी फोहोर हुन पाउँदैन क्या, हामीले पानी फोहोर बनाए पनि बगेर गएको गई गर्छ, उता माथिबाट पानी आएको आइ गर्छ, तर यहीँनिर चाहिँ पानी अब जमेको जमे हुने भयो अनि फोहोरमा नुहाउनु पर्ने भयो। के गर्ने जोस हरायो सक्यो कस्तो पौडी सपना देखिरहेको थियो, सपना अब चकनाचुरै भयो, सपनालाई बोलाउनु छिरिसक्यो बा पानी छैन। ऊ हेर्न यो चेन्साले जहिले त्यो पौडी खेलेको दिन त कति राम्ररी गोरी रहेछ, कसरी पानीमा छिरेपछि गोरी देखिन्छ के भरे यस्तो गोरु देखेको राम्री आइस यो बेबो के अरे कसरी गर्यो यसरी त नि जसरी गरे नि हुन्छ क्या किन यस्तो देखाइरहेछ त झोस् न त अनि त त्यही भएर स्कुल जा भनेको तर आजलाई स्कुल जाने बेला चाहिँ भिडियो गरेपछि माथि नम्बर चल्दैन म यहाँ हेर अब यो यस्तो गर्छु यसरी यसरी हुनु पर्यो फेरि घुमाइ जता पाएँ त्यतै घुमाइ ल भयो ल भयो एउटा बाम्पुड्की आयो म होइन लाबर खोलेर मात्र हामी थाल्छु भनेर सोचेको कि खोल्नु नपाउँदै झरिहाल्यो पानीमा गुरी आउँछ हौ मै मात्र होला नि है मै मात्र कालो आउने होला नि हात त मेरो त के हो जेन्स के साह्रो गोरु देखेको के साह्रो गरिदिएको तान तान त्यसलाई तान्न पर्दैन आशाले बाप्रे ऊ देखिस पानी बाहिर पानीबाट बाहिर निक्लेपछि कालो आयो कालो अघि भर्खरै पानीभित्र कति गोरी थियो त्यो आम्मामा ऊ उयो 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 नाचौ तेङ्गे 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 गर्छ त तँलाई त मचेर जस्तो देख्दो रहेछ त नाच अनि पो थाहा हुन्छ त लु दुईजना यता फर्केर नाच्न लु नाच न म पनि नाच्छु जाने यहाँ खिच्ने मान्छे खोइ खिच्ने मान्छे तिनजना नाच्ने यहाँ ल वान टू थ्री टेङ्गे टेङ्गे यस्तो यस्तो ल ल भएन भएन टेङ्गे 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 विपनाहरूसँग हामी नुहाउँदै चिप्लेर तल क्या है नाचेको पानी नै छैन अहिले पानी छैन न त यहाँ बसेर चिप्लिँदै चिप्लिँदै टेङ्गे टेङ्गे होइन हुन्छ भयो मच्छर लामखुट्टे भन्दा त यो भन्दा त साथीहरू बरु म अलिकति भयो नि मोटी नै छु होइन तर तर म 45 किलो यो कति 39 अनि छोड्देऊ न बहिनी तिमी त म भन्दा उमेरमा पनि सानो हाइटमा पनि सानो वेटमा पनि सानो
टिपेर आइदे ला पन्डो भन्छ वाओ अहिले हाम्रा प्यारा प्यारा दिदीबहिनीहरु मैदानमा उत्रिसक्नु भएको छ भएको छैन रे त्यहाँ अलिकति त्यहाँ मिलेर मिलेर त्यहाँ सक्दैन त्यत्रो ज्यान भएको के काम हो सक्दिन भन्छ त जेन्जालाई त गीत नै गाउन नआउने रहेछ है त नाङ्गे जस्तो देखिरहेछ भने ए अहिले चाहिँ तेरो कटु देख्यो कि पानीमा त नाङ्गे जस्तो देख्छ राम्रो देखिरहेछ अलिअलि पर्दा न ल कवि त्यहाँ अब चाहिँ हामी चाहिँ चट्टा लगाएर नुहाइदिए गरेर पनि पर्खिसक्यौँ अनि आज पानीहरू पनि कम थियो अनि त्यही भएर चाहिँ होइन अनि हामी चाहिँ हल्का फुल्का मात्र पौडी खेल्यौँ नयाँ वर्षमा नयाँ जीवन चाहिँ कसरी सुरुवात गर्नु अनि किन चाहिँ गर्नु त नयाँ जिन्दगी चाहियो नि त मलाई अब त्यो टिकटकमा सबैले भनेको भनेको गर्छ अनि त्यो कसरी सुरुवात गर्छ भनेर हिजो रातभरि पनि मैले सुर्ता सुर्ता गरेँ के भन होइन टिकटकमा चाहिँ के भन अब के अरे यो 80 साल गयो अब त्यसपछि आउने साल चाहिँ 81 साल चाहिँ नयाँ जिन्दगी सुरुवात गर्ने हो भन्छ कसरी सुरुवात गर्नु होला म रातभरि नसुतिकन सोच्दै कसरी सुरुवात गर्नु नयाँ जिन्दगी सुरुवात गर्नलाई त तैँले अब बिहा गर्नु पर्यो अनि तेरो नयाँ जिन्दगी हुन्छ के त अनि साथीहरू भोलि एक गतेको दिन यसको बिहा गरेर यसको नयाँ जिन्दगी सुरुवात गर्न पर्ने हुन्छ यहाँ साथीहरू अब चाहिँ हामी घरतिर लागेको पुकुलीको लागि चाहिँ अब नयाँ सालमा नयाँ सुरुवात गर्नको लागि चाहिँ एउटा केटा खोजिदिनु हुन हात्तीको अनुरोध गर्दछु है अब चाहिँ लाग्यौँ हामी घरतिर ल त्यही तरिका चाहिँ हामी नुहाई धुवाई गरेर हामी घर लाग्दैछौँ होइन अब हामी हाम्रो गाउँमा भत्ती के गर्ने त हाम्रो गाउँमा भत्तीको पसल छ पसल गर्ने सौनी चल चल छ अब यो मासुमीको बालेको माछा यो त धरेको रे ल्याउ साथी रे कतार घरमै पारेको क्या हो के रे औ उसको एउटा उले काम नयो अब अब के रे तानी सालको हाथ आउने सालको क्या कुन त त्यस्तो के हो कुन त एउटा साइडी हान्दैन त बहिनी हान्दैन एउटा साइड आउँदैन नि त नि वर्षमा दिन नि मलाई यो त दसैँको गीत होला त अब यी साथीहरू सबैजनाको जस्तो यो आउने सालमा तपाईँहरूको जस्तो बेहोरा थियो त्यो बेहोरा चलिकन सुधार्नु मलाई भनेको बाटोमा कोही राम्रो केटा देख्यो भने पनि हेर्दिनँ क्या म राम्रो अब साथीहरू है गफ गर्दा गर्दै घरसम्म आइपुग्यो होइन अब पुगेर चारपट्टि खुवाउँछ होला नि त म धरान जान आँटेको अब बेहुले खुवाइहाल्छ हामीलाई होइन के छ त हाम्रो साथी भएको के काम होइन त साथीहरू हेर न अनुहार के बोल्यो
गाइस अब म चाहिँ आइपुगे घर अनि मम्मीले चाहिँ लसुन र दाल चाहिँ रास दिएर पठाउनु भएको छ। यसपालि हाम्रो लसुन पनि कम फल्यो त्यही भएर चाहिँ दुई मुठा दिनुभएको छ। हामीलाई इनफै हुन्छ दुईजनालाई होइन। अनि भाइरस चाहिँ अहिले घरमा हुनु न किनभने भाइरस चाहिँ काममा जानुभएको छ अनि भोलिदेखि त न्यु इयर नि त अनि आजै काम कम्प्लिट गर्नुपर्छ। सो त्यही भएर चाहिँ भाइरस पनि ढिला हुनुहुन्छ होला अनि नाइट सो छ मुभीको। सो त्यसपछि चाहिँ हामी बाहिर फिल्म हेर्न जान्छौँ। अब भाइरस नआइन्जेल चाहिँ मैले चाहिँ वेट गरेर बस्न पर्ने हुन्छ है। अहिले हामी चाहिँ डाइरेक्ट फिल्म हलमा आइपुग्छ पुरान भाइ हामी चाहिँ डाइरेक्ट फिल्म हलमा आइपुग्यो होइन। अनि भाइरसको काम थियो नि त कामले गर्दा यहाँ चाहिँ अलिकति शीतल हावा छ। भाइरसको कामले गर्दाखेरि चाहिँ अनि ढिलो भइसकेको थियो क्या अनि फिल्म ढिलो भएर यस्तो कुदे कुद्याएको भन्नुहुन्छ साथीहरू यस्तो पसिना निक्लेछ टिकट बोकेर अहिले चाहिँ बल्ल बल्ल भित्रसिएर तर भने के भन्छ 7 बजेको सो थियो तर भने 7 बजे पनि कटिसक्यो तर अहिले स्टार्ट भएको छैन। त्यही भएर चाहिँ अलिकति मैले भ्लग बनाउने मौका पाएँ। अहिले हेर स्टार्ट भएको म भ्लगै बनाउन पाउँ मेरो साथीहरू होइन। अनि फिल्म हेरिसकेपछि चाहिँ त्यसपछि चाहिँ कहाँ जाने त्यहाँको प्लान चाहिँ मलाई थाहा छैन। अब फिल्म हेरिसकेपछि नै थाहा हुन्छ है। Craziness and stupidity. Ignorant can be educated. Crazy can be medicated. But there is no solution for stupid people. Bloody idiots. फिल्म सितेको छ अनि मेरो आफ्नो मेरो पर्सनल तर्फबाट चाहिँ कस्तो लाग्यो फिल्म भन्नु पर्दाखेरि चाहिँ मलाई मन परेन। तिमीलाई यस्तो पनि यो त हिरोको बिला हो क्या साथीहरू हामीलाई चाहिँ राम्रो लागेन। सरी मेरो दाइ लाग्यो हामीलाई चाहिँ राम्रो लागेन। अब तपाईँहरू पनि हेरेर भन्नुहोला कस्तो लाग्यो तर अहिलेसम्म हेरेको त हाङराईको मुभी होइन यो फर्स्टचोटि मन नपरेको। हाङराई दाजुको त अब उसले गर्दाखेरि क्या नामले गर्दा नै धेरै मान्छेहरू हेर्न आउने हुन्छ नि त किनभने एकदमै अब सबैलाई मनपर्छ उहाँको फिल्म। त्यही सोचेर चाहिँ एकदमै तिम्रो चाहिँ मन मर त्यसो नभन न अनि त्यही भएर पनि अब दायाङ राई दाजुको फिल्म भनेर पनि सबैजना हेर्न आएको होला तर लास्टमा चाहिँ फिल्म चाहिँ सोचेको जस्तो राम्रो भइदिएन होइन। साथीहरू लुम्मा साथीहरू हामी चाहिँ होइन अब भोक लागेको अवस्था नि त अनि फेरि आज चाहिँ हामी खाने खाने प्लान गरेको थाहा होइन कहाँ खाने कहाँ नै भोक पोकी हिँड्न पर्छ जस्तो मलाई लागिरहेको छ कि ल साथीहरू अब चाहिँ हामी लागेको यहाँबाट डाइरेक्ट भ्यू पोइन्ट। अब भ्यू पोइन्टमा गएर भात सोध्ने साथीहरू भात सक्यो छैन छैन भने अब घर आएर खानु होला होइन पुरा के हो आम्मामा अर्काले बुढा भनेको आरिस लागेको दुई दाइले आरिस लागेको आफू पनि बिहा गर्ने बुढी भन्ने भाइरस खाना खाँदै हुनुहुन्छ भाइरस अनि मेरो खाना चाहिँ यहाँ छ है। सो अब हामी चाहिँ दुईजना बुढाबुढी मात्र खाना खाँदैछौँ है।